गुड मर्निङ फ्रम काव्य रिसोर्ट। अहिले चाहिँ हामी योगाको लागि जान लागेको। कहाँ जान लाग्यो पारस? हामीले अहिले चाहिँ हामी योगाको लागि जान लागेको। स्पोर्ट पनि छ, एकदम राम्रो प्लेसहरू छ, हेरौँ न। तल बारमा चाहिँ गएको छैन हौ? उहाँ चाहिँ हाम्रो योगा टिचर हुनुहुन्छ, अब हामी चाहिँ उहाँसँगै जान्छौँ। कता हो यो चाहिँ किन पोइन्टेड छ भने, यो होल प्रोपर्टीको एक हाइट अन्तर्गतको सबै चिज हामीले ब्यालेन्स गर्दाखेरि चाहिँ यसलाई चाहिँ हाम्रो इनर्जी पोइन्ट यहाँ मानेको छौँ। यो राम्रो पनि छ, अनि प्रत्यक्ष गणेश हिमालदेखि लिएर सगरमाथासम्मको अब अहिले त क्लियरेन्स छैन, अनि असाध्यै राम्रो देखिन्छ क्या। यहाँ म केही फोटोहरूलाई पठाइदिन बसेँ। होइन, यो अहिले चाहिँ अब यसपालि चाहिँ राम्रो पानी परेन, त्यसले गर्दा क्लियरेन्स आएन। यो अगस्तदेखि सेप्टेम्बरसम्म चाहिँ यो मान्छे झुकिन्छ, स्वर्गै हो कि जस्तो लाग्छ। किन यो क्लियर हिमाल हुन्छ, अनि यो खाल्टाहरू सबै बादल, सेतो बादलले भरिया हुन्छन्। अनि त्यसपछि यो अस्तिमै एउटा भएको थियो, हजुरलाई देखाएको छ। यसलाई चाहिँ मैले नाइट एन्जल भनेर राखेको छु। यो एकदम लजालु छ, यसको फोटो दुर्लभ छ। यो छ महिनामा मैले बल्ल खिचेको यसको फोटो, अनि यो चाहिँ लगभग मेरो भिल्लाको बाहिरपट्टि चाहिँ यिनीहरूको चाहिँ गस्ती रहन्छ क्या सधैँ। त्यसहरू रुन्छन् यहाँ, कहाँ रुन्छन् आफू, यस्तो ठाउँ देखेकै छैन जे भन हुन्छ। स्पेसल विदेशीहरू विदेशीहरू स्पेसल्ली उनीहरूलाई चाहिँ बसेरै ध्यान गर्न मन लाग्छ क्या। भुइँमा सक्दै होइन उनीहरू, यो हिपहरू कडा हुन्छ, प्र्याक्टिस हुँदैन, त्यसले गर्दा यसैमा राखेर ध्यान प्र्याक्टिसहरू हामी गराइदिन्छौँ। यो यिनीहरू पहिला अब यो कम्पनीले यसलाई अब जो युजमा गरे पनि यो चाहिँ स्पेसल अहिले एकदम नाइस भएको छ, सबै चिज छ अप टु डेट यहाँ अलिअलि। यसलाई चाहिँ हामीले एउटा पछि कसै कसै अलिकति गहिरो योग साधना जस्तो कुण्डलिनी जागरण हुन्छ क्या त्यसलाई, त्यसको लागि चाहिँ अलिकति मान्छेदेखि टाढा, अलिकति अँध्यारो ठाउँ, अलिकति गुफा, जमिनभन्दा मुनि त्यस्तोमा राख्नुपर्ने हुन्छ क्या। त्यसको लागि चाहिँ यो एकदम फिट छ। यो चाहिँ हाम्रो गितेश गोल्छालीको थिम हो क्या। उहाँ चाहिँ एकदम नेचर र अनि यो कसको हितेश गोल्छा अनि यो ग्रुप त उनीहरूको व्यवसाय ग्रुप दुई तिनजना होला नि, त्यो मलाई थाहा छैन। तर स्पेसल्ली चाहिँ मेन यहाँनिर चाहिँ अहिले यो सब थिम दिने, यसरी प्रमोट गर्ने भनेको चाहिँ हाम्रो हितेश बाबु। उहाँ चाहिँ एकदम स्पिरिचुअल पनि हुनुहुन्छ, आध्यात्मिक पनि हुनुहुन्छ, र यो कुरालाई चाहिँ पहिलो प्रायोरिटी दिनुहुन्छ कि तपाईँहरूलाई थाहा छ कि छैन, यो नगरको टावर मुनिबाट एउटा ग्राभिटी पोइन्ट छ, नगर त्यो टावरकै छेउमा ग्राभिटी स्टेसन भनेको छ। त्यो चाहिँ एस्ट्रोनट्सहरूले, र त्यति बेलाको अब यो नेपालमा भाउन यो एस्ट्रोनट्ससँग काम गर्ने मान्छेहरूले त्यति बेला फिक्स गरेको एउटा पोइन्ट, मर्करी पोइन्ट छ त्यहाँनिर। हामीले के बुझ्नु पऱ्यो भने, जहाँ यो एस्ट्रोनट पोइन्ट हुन्छ, जहाँ ग्राभिटी सेन्टर हुन्छ नि, त्यो भनेको शिवको स्थान हो क्या। सबैभन्दा ठुलो ग्राभिटी पोइन्ट भनेको चाहिँ कैलास हो क्या, माउन्ट कैलास। त्यहाँ कोही पनि पुग्नु सक्दैन, त्यहाँ जाँदा जाँदै के भनिन्छ भने, यदि 16 वर्षको मान्छे गयो भने माथि पुग्दाखेरि 80 वर्षको जस्तो बुढो देखिन्छ भनिन्छ, कालको गति त्यति फास्ट छ क्या त्यहाँनिर। त्यसले गर्दा सेम एज यहाँ पनि के छ भने, यहाँ एउटा ग्राभिटी स्टेसन छ। ग्राभिटी स्टेसनको मतलब यहाँको पावर, यहाँको ऊर्जा, यहाँको एभ्रिथिङ्स डिफ्रेन्ट छ। त्यहाँनिर गोसाइँकुण्डकै पानी आयो, अहिले पनि कावो छ गोसाइँकुण्डकै पानी भने। यहाँ त यो अब जनै पुणेमा त यहाँ त यति ठुलो भिड लाग्छ कि एउटा तान्त्रिक मठ छ क्या एउटा, यहाँ यसलाई चाहिँ यो त्यस्तो भन्छ कि ठुलो। तपाईँले समय निक्ल्यो भने त्यो ठाउँको पनि दर्शन गर्नु होला। अनि हर मान्छे जान्छन्, त्यहाँको पानी पिउँछन्, आफूले चोख्याउँछन्, शिवजीको भक्ति गर्छन्। जानिन्छ भनेदेखि म एकछिन अब आधा घन्टा हामी यसो क्लासमा डिस्कसन गरौँ, त्यसपछि जाउँ। मलाई के देखाउन मन लाग्यो भने, यो चिज छायामा परेको छ क्या। इन्डियाको चाहिँ साना साना गुफामा, साना पानी आएको ठाउँमा पनि पुरा प्रचार गरेर राज्य लागेर पिच बनाएर होटल बनाइदिया हुन्छ। हाम्रो चाहिँ यस्तो दिव्य भूमि छ यहाँनिर, हामी चाहिँ कहाँ कुन दुनियाँमा छौँ। यहाँ त मान्छे आएर रुन्छन्, इन्डियनहरू त आएर रुन्छन्, यहाँनिर यहाँ कामना गरेर जान्छन्, फेरि पछि आउँदा कामना पुरा भयो भने आएर यहाँ कति चढाउनु चिजहरू। त्यहाँनिर त्यस्तो सिद्ध ठाउँ छ क्या, त्यो हाई इनर्जी डिप पोइन्ट छ क्या। यो चाहिँ अब थोरै विद्यार्थी हुँदाखेरि हामीले चाहिँ यहीँनिर प्रमोट गर्छौँ न, थोरै विद्यार्थीहरूलाई चाहिँ यहीँनिर प्रमोट गर्छौँ। कतिपय परम्परा टेक्निक्सहरू यस्तो छ जो स्पेसल विशुद्ध नेपालको,
त्यो चिज चाहिँ हराइराखेको छ। बिहानै उठेर योगाको लागि गयो, अनि योगा गरेर अनि फेरि अनि ब्याक टु फेरि हाम्रो रुममा आएर अनि अब अहिले चाहिँ ब्रेकफास्टको लागि जानु लागेको। अनि ब्रेकफास्टबाट त्यतैबाट भिडियोहरू सुट गर्छ होला, हामीले भिडियोहरू एउटा भिडियो लिन्छ होला। गुड पारास, कतिको बोकेको छ तिमीलाई? फ्रुट्सहरू नमस्ते। के हेर न, पारस फोटो खिच्न जान रेडी भइरहेछ। पारसको फोटो खिचिदिनु थिए। पारसको चाहिँ यहाँ भर्खरै भिडियो खिचेर सक्यो ल गुरुजी, हाँसे हाँसै गर्नुभयो। ताली बजाउँदै काव्य बिल्ला प्रिटी बिल्ला कति नै बाबा एकदमै राम्रो एकदमै पिस यताबाटै खिचेँ ल। हाम्रो गुरुजी चाहिँ डान्स गर्न लाउनु भइरहेको छ यता क्यामरामा चाहिँ ल। होइन सँगैसँगै बस्नु न, माथि चढेर गर्नुपर्छ होला हल्का। तिमी चाहिँ माथि चढ के, तिम्रो देखि ल रेडी जस्तो आउँछ त्यस्तै गरिदिनु ल। Yes. So sorry. So nice, nice, nice try. So हाम्रो जुस र फ्रुट चाहिँ आइसकेको छ, अब हामी बस्छौँ तर यसलाई चाहिँ सार्नु पऱ्यो। खाइरहनु पर्दैन बत्तिस सय वर्ष पुरानो अहिले पनि हुन्छ। यो कस्तो मेरो हो ब्रेकफास्ट गरेर पनि भिडियोहरू बनाउँदैछौँ अनि हामी रुम चेकआउट गरेर घरतिर जान्छौँ। पारस त्यहाँ एउटा भिडियो बनाउनु पर्ला जस्तो छ। रेकर्ड हो।
सक्यो फाइनली सकियो अब हामी जान्छौँ अहिले चाहिँ हामीले हाम्रो भिडियो सकाएर फेरि हामी हाम्रो रुमतर्फ आएको छौँ आज धेरै त्यस्तो भिडियो खिच्न त मैले खिचेको छु तर ड्याङ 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 भइरहेको छ क्या फेरि राम्रोसँग बोल्न पनि पाइरहेको छैन तर ठिकै छ कहिले कहाँ यस्तै पनि हेर्नुपर्छ गुवाहरू हामी हामी हाम्रो जलमा आइपुग्यौँ मेरो बेडरुम यहाँ आनन्दले बसेर चराचुरुङ्गीहरूको आवाज सुन्दै कति रमाइलो माइन्ड चाहिँ एकदमै रिफ्रेस हुन्छ यहाँ बस्यो भने चाहिँ अहिले चाहिँ हाम्रो यहाँ भिडियो भइरहेको छ अब चाहिँ हामी जानु लागेको तर जानुभन्दा अगाडि चाहिँ पारसलाई भोक लाग्यो रे कोकोनटको रहेछ नि त कोकोनट रहेछ नि त अब चाहिँ हामी काव्य रिसोर्टबाट चाहिँ अब हामी जान लागेको के भन्ने अब जाँदा जाँदा एकैछिन बाहिर थोरै अलिकति भिडियोहरू लिनुपर्नेछ अनि त्यो लिएर अनि त्यसपछि हामी घरतिर जान्छौँ अब चाहिँ हामी जान लागेको अनि तिमीलाई चाहिँ कस्तो लाग्यो काव्य रिसोर्ट एकदमै दामी एक्सपिरियन्स अब सिरियसली भन्नु पर्दाखेरि चाहिँ फन त आफ्नो ठाउँमा छ होइन तर मैले चाहिँ सबै कुराहरू अब्जर्भ गर्दाखेरि धेरै कुराहरू सिकेको छु खासमा सिकेँ एक दिन मात्रै बस्यो नि त हामी हिजोको एक नाइट मात्र हामी बसेको होइन अनि बिहान हाम्रो योगा क्लास पनि भयो झन् होइन अनि त्यो झन् आइएम अलवेज इन टु योगा पहिलेदेखि योगा भन्दा पनि एनर्जी भन्ने कुरामा अलिकति मैले नेचरको एनर्जी सबै कुराको एनर्जी होइन कति म्याटर गर्छ होइन एउटा पोजिटिभ एनर्जी डेभलप गर्नुको लागि पोजिटिभ एनर्जी बिल्डअप गर्नुको लागि अनि त्यसलाई मेन्टेन गर्नुको लागि होइन के कुराहरूको जरुरी छ भन्ने कुरा सिकेँ मैले अनि त्यही हो मोटिभेटेड भएको छु अझै अझै साँच्चीको भन्नुपर्दाखेरि म अझै मोटिभेटेड भएको छु यहाँबाट गएर झनै हुन्छ नि आफ्नो काममा अझै राम्ररी अझै कन्सियस भएर अझै राम्रो राम्रो काम गर्ने अनि मेहनत गर्ने धेरै भन्ने जोससँग आइरहेको छ ओके अनि तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ भन्नाले तपाईँलाई कस्तो एक्सपिरियन्स भयो यहाँ चाहिँ एक्सपिरियन्स त जे यस्तै यस्तै सोचेर आएको थियो हुन्छ है अब रिसोर्टमा आउने भनेपछि होइन काव्या त्यही पनि अफकोर्स एक्सपिरियन्स त बवाल भयो त्यो सँगसँगै नयाँ कुराहरू पनि एक्सपिरियन्स भयो यहाँ हामीले योगा गऱ्यौँ त्यो चाहिँ दामी थियो यहाँ आएपछि चाहिँ योगा र मेडिटेसन चाहिँ छुट्याउनु भयो होइन अनि के भन्नु तपाईँलाई एकदमै यहाँको के सबैभन्दा बेस्ट कुरा लागेको पारसलाई एउटा तपाईँलाई एउटा मलाई त एटमोस्फियर त्यहाँको भाइब एम्बियन्स सबलाई त्यही हो क्या यहाँ आएपछि लाग्ने नै त्यही हो लग्जरी सँगसँगै कति बगाल एम्बियन्स के नेचरसँग कनेक्ट हुन पाइन्छ त्यही यहाँको यताबाट जाउँ सर्भिसदेखि लिएर होइन अनि हामीले अब हामी चाहिँ उहाँहरूले हामीलाई इन्फर्मेसन दिएको अनुसार चाहिँ नेपालको फर्स्ट बटलर सर्भिस एभाइलेबल भएको भएको रिसोर्ट होइन नेपालमा त्यो त्यो पनि भयो अनि साँच्चीकै एकदमै हुन्छ नि त्यो जुन तरिकाले कोअर्डिनेसन गर्नुहुन्थ्यो सबैजना स्टाफहरू यहाँको त्यसले पनि झन् त्यो हुन्छ नि
यो हामी बस्नमा खुसीले बस्नमा अझै हुन्छ नि आहा कस्तो रमाइलो है कस्तो राम्रो है भन्ने कुरामा अझै त्यो कुराले अभियसली म्याटर गर्छ नि त त्यो कुराहरू पनि होइन अनि त्यसो त्यही हो यति धेरै छ कि यहाँ एउटा लाइक गाउँ जस्तै छ कि है यहाँ देख्न सक्नुहुन्छ भिल्ला यति धेरै छ जसलाई चाहिँ जिल्ला इन्डिकेट गर्नु भएको रहेछ होइन अनि हो मैले भने नि त्यही हो कि यहाँको क्वालिटी चाहिँ त्यो नेचर र हुन्छ नि मटेरियलिस्ट कुरालाई दामी तरिकाले मर्ज गर्नु खोजिरहेको छ कि हरेक कुरामा जस्तै अब जस्तो हाम्रो भिल्लाको अगाडि पनि सबै भिल्लाको अगाडि एक एकवटा नाम छ होइन त्यसमा अब त्यो एलिमेन्ट्सहरूलाई जोड्न खोजिरहेको छ हरेक ठाउँमा होइन जस्तो अब हाम्रो चाहिँ जल भनेर थियो अनि अरू वायु भूमि भनेर त्यस्तो जस्तो थियो नि त त्यो कुरा चाहिँ एकदम राम्रो अनि त्यो यो थिम यो हाम्रो काव्य रिसोर्टको थिम चाहिँ हाम्रो हितेश सरी इफ आई एम नट करेक्ट करेक्ट मी इफ आई एम रङ तर मैले सुन्नमा सुनेको जति इन्फर्मेसन छ हितेश गोल्छाजीले चाहिँ गोल्छाजीको कन्सेप्ट हो यो चाहिँ जानु मन छैन किन छोडेर जानु मलाई